सर्वमंगलं मंगले सर्वात साधिके शरणैकं तर्वेकं गौरी नारायणं नमस्तुते। शुभ प्रभात, नमस्कार। दर्शकबिन ज्योतिष दर्शन कार्यक्रम को परखाई में बस्नु भएका स्वदेश तथा विदेश में रहनु भएका संपूर्ण दर्शक वृन्दहरुमा यो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म यो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत वर्तमान भविष्य स्वदेश विदेश सरकारी जागिर सन्तान अनि नक्सानी व्यापार व्यवसाय जुनसुकै विधि पद्धति ग्रह दशा नक्षत्र कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01-45-87-641 यो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ, न्यू पशुपति ज्योतिषालय तथा वस्तु परामर्श सेवा केन्द्र चाबेलचोक सम्बन्धित गुरु को फोन नंबर 98-6-81-63-536 में संपर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नंबर, 5 नंबर, 6 नंबर, 7 नंबर का दर्शकवृन्दहरुले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत सम्बन्धित गुरु को फोन नंबर 98-6-89-36-650 में संपर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरुको जीवनमा भइरहेका विभिन्न गतिविधि घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको। दर्शकवृन्द, अब सुरु गरौँ आजको ज्योतिष दर्शन कार्यक्रम। यस्तै दिन दशा ग्रह नक्षत्र कर्णवेदहरु मानिसको समय पद्धतिलाई मानिसले चिनिएन भने गाह्रो हुन्छ। यस्तै तपाईँहरूलाई नराम्रो ग्रह चलेको छ र अथवा चाहिँ राम्रो ग्रह चलेको छ, अशुभ छाउँमा छ भने त्यो ग्रहले तपाईँलाई दुःख दिन्छ र दुःख दिएर कति समयसम्म दुःख दिने र तपाईँलाई कति समयसम्म औषधि खाएपछि ठिक हुने अथवा नहुने अथवा जीवनभरि औषधि खानुपर्ने बनाउने भन्ने कुरा हुन्छ। यस्तै तपाईँहरूका सन्ततिहरू धेरै सन्तानहरू नबोल्ने बाणी बोलीको समस्याहरू पनि आएको हुन्छ। त्यो बाणी बोलीको समस्या भनेको बुध ग्रहले ल्याउँछ। यस्तै बुध ग्रह कस्तो कोठाको मालिकसँग कहाँ गएर बस्यो भने बाणी बोलीमा समस्या आउँछ भन्ने कुराकानी बुध ग्रहले जनाउँछ। सूर्य ग्रह भनेको शिर, चन्द्रमा भनेको स्त्री माता छाती, मङ्गल भनेको रगत नसा बा र सेनादि, बुध ग्रह भनेको बाणी बोली र हाइट वेटमा पनि समस्या बुध ग्रहले ल्याउँछ। यस्तै तपाईँको बुध ग्रह कति डिग्रीको कोण बनाएछ, यो मान्छेको कति हाइट छैन भन्ने कुरा पनि बुध ग्रहले जनाउँछ। यस्तै मङ्गल ग्रह र बुध ग्रहले तपाईँको हाइट वेट हेर्ने गरिन्छ, तपाईँको हाइट कति छ भन्ने कुरा। तपाईँहरूको यो विद्या बुद्धि धन सम्पत्ति र तपाईँसँग पैसा ब्यालेन्स छैन भन्ने कुरा पनि बृहस्पति ग्रहले बताउँछ। सम्पत्ति र पैसा, यो मङ्गल र चन्द्रमा महालक्ष्मी योग र यो गजपति योग भन्ने हुन्छ। यो बृहस्पति चन्द्रमा एकै ठाउँ बस्यो भने गजपति र गजकेशरी योग बनाउँछ। तपाईँहरूको चिनाको कुण्डलीमा यो गजपति योग र गजकेश्वरी योग फरक हुन्छ। यस्तै दुरुधरा नाम गरेको दुरधरा र दुरुधरा नाम गरेको योग पनि फरक हुन्छ। सूर्य ग्रहले दुरुधरा नाम गरेछ, दुरधरा भनेको चन्द्रमाले गराउँछ। यस्तै शनि, बुध र चन्द्रमा कस्तो कोठामा गयो भने मान्छेले जेठी केटी इन्टर कास्ट जागिरे केटी पनि विवाह गर्छ भनेको छ। यस्तै भन्दा दर्शन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुनुहुन्छ, कहाँ देखेको हुन्छ उहाँलाई स्वागत। हेलो गुरु नमस्कार। नमस्कार हजुर, भन्नुहोस् कहाँ देखि होला। म एक थानकोटबाट गुरु। हजुर थानकोटबाट भन्नुहोस्, कसको बारेमा? छोराको बारेमा। 2066 साल। हजुर। साउन 27 गते। 4 महिना 27 गते समय भन्नुहोस्। बेलुकी 8:20 गुरु। 8:20 बेलुकी। जन्म जिल्ला? झापा। जन्म जिल्ला झापा। 66-76-10 तपाईँको छोरा 14 वर्षको हुनुभयो होइन? अनि तपाईँको बाबुको मङ्गलबारको जन्म मीन राशि 12 राशि आउँछ, के राशि हेर्नुहुन्छ? अनि तपाईँको छोराले त रेवती नक्षत्र लिएर आछन्, आफूभन्दा पछाडि भाइ बिना नजन्माउने, भाइ बिना जन्मे पनि बहिनी आउने भन्छ, त के छ?
ल ठिकै छ, लग्न स्थानमा बृहस्पति छ, दोस्रो स्थानमा चन्द्रमा छ, विदेशै जाने भन्छ के अरे ग्रहले त विदेशी डलर नै कमाउने भन्छ के अरे, अब यो हो टेलिभिजन हेर्दै गर्नुहोस् है त। उहाँले भन्नुभएको छ 2066 साल 4 महिना 27 गते मङ्गलबार परेको छ, रेवती नक्षत्र चौथो चरण चीबाट नाम उठेको छ, रेवती नक्षत्र चौथो चरण चीबाट नाम उठेको छ, राशिमा मीन राशि छ, 12 राशि हेर्नु होला। यो रेवती नक्षत्र भनेको बुधको नक्षत्र हो, आफूभन्दा पछाडि भाइ बिना आउन हैनन् भनेको छ। लग्न स्थान बृहस्पति छ, लग्न स्थानको बृहस्पति शनिको घरमा बसेको छ, लग्न स्थानको शनिको घरमा बसेको बृहस्पतिले साथीभाइहरूले कहिलेकाहीँ फसाइदिन्छन् भनिएको छ, साथीभाइसँग सचेत रहन भन्नु होला। लग्न स्थानको बृहस्पतिले आयु दोणसते श्री दशरथे सत्तुरक्षे राघवे विज्ञान विद्रे भवन्त भवन्तु कीर्ति च नारायणे नाम दाम इज्जत प्रतिष्ठा सबै कमाउँछ, विदेश नै जान्छ भनेको छ। लग्न स्थानको बृहस्पतिले ब्याङ्क सम्बन्धी एकाउन्टेन्ट अडिटर पनि पढ्छ भनेको छ। दोस्रो स्थानमा चन्द्रमा छ, दोस्रो स्थानको चन्द्रमाले थन्काइ नसक्ने धन पनि दिन्छ भनेको छ। तेर्सोमा कुनै गर छैन, चौथो स्थान मङ्गल छ, तपाईँको छोरो माङ्गलिक छन्, मङ्गल माङ्गलिक विवाह गर्नुहोला, तर मङ्गल माङ्गलिक दोष लाग्दैन भनेको छ, किनकि मङ्गल ग्रह चौथो स्थानमा छ, सप्तम स्थानमा शनिले माङ्गलिक दोष लाग्दैन भनेको छ। पञ्चम स्थानमा शुक्र छ, पञ्चम स्थानको शुक्रले सन्तान पनि दिन्छ, छोराछोरी सबै दिन्छ, ज्ञानी ध्यानी हुन्छ भनेको छ। छैटौँ स्थानमा केतु र सूर्य सूर्यग्रहण छ, छैटौँ स्थानको सूर्यग्रहणले अलिकति जन्म दिने मातापितालाई स्वास्थ्यमा छिटै समस्या आउने, पिताले पैतृक सम्पत्ति हानि नोक्सानी गरिदिने, पितासँग कुरोकानी नमिल्ने, पिताको सरकारी जागिरमा समस्या आउने, पिताबाट टाढा बस्ने भन्छ सूर्यग्रहण छ। सूर्यग्रहणले हड्डी नसा ढाडको समस्या आउने, आँखामा चस्मा लाउनु पर्ने अथवा सानोमा हातखुट्टामा चोटपटक लाग्ने भनिएको छ। यो सूर्यग्रहणको शान्ति गर्नुहोला। सप्तम स्थानमा बुध र शनि छ, सप्तम स्थानको बुधले ब्याङ्क म्यानेजर एकाउन्टेन्ट अडिटर बनाउँछ, सप्तम स्थानको बुधले 2-3 विवाह गर्ने पनि बनाउँछ भनेको छ। सप्तम स्थानमा शनि र बुधले भनिसकेको काम बिग्रिन्छ, शनि र बुध प्रेतयोग छ, सप्तम स्थानको शनिले जेठी केटी इन्टरकास्ट पनि विवाह हुन्छ, सप्तम स्थानको शनिले विदेशै लैजान्छ भनेको छ। छैटौँ सातौँ आठौँ नौमा कुनै ग्रह छैन, सरी आठौँ नौ दसौँमा एघारौँमा कुनै ग्रह छैन, बाह्रौँ स्थानमा राहु छ, बाह्रौँ स्थानको राहुले खर्चै खर्च गराइदिन्छ भनेको छ। तपाईँका छोरालाई 1 वर्ष भइसक्यो राहु ग्रह चल्या छ, 1 वर्षदेखि 21 वर्षमा सङ्कट हो, महासङ्कट हो, गृह त्यागम सर्पवासम कुलोत शोधनम, घर छोड्ने, स्कुल बोर्डिङ चेन्ज हुने, घर गृह चेन्ज हुने, मातापिताको स्वास्थ्यमा समस्या आउने, मातापिताको केही समस्या बनाउने भन्छ। 21 वर्षमा अलि मिहिनेत गरेर राम्रोसँग पढ्न भन्नुहोला, राहु ग्रह चलिरहेछ। छैटौँ स्थानको राहु ग्रह चल्यो भने रोगी स्थानको राहु ग्रह चले राहु बाउ खाऊ दुःख कष्ट दिने, पढाइमा जति नै मिहिनेत गरे पनि अल्पै अङ्क आउने, स्वास्थ्य बिग्रिने, कहिलेकाहीँ बिरामी हुने, 2-4 दिन रुगा खोकी। अब 21 वर्षमा अलिकति नराम्रो ग्रह चलेको छ, 21 वर्षमा नराम्रो ग्रह चलेको हुनाले अलि सचेत रहेर काम गर्नु भन्नुहोला। सूर्यग्रहण चन्द्रग्रहण सूर्यग्रहणको शान्ति गर्नुहोस्, केतु र सूर्य सूर्यग्रहण, शनि र बुध प्रेतको शान्ति गर्नुभयो भने राम्रो हुन्छ। सङ्कटा चलिरहेछ अहिले, अब अहिले अब सङ्कटा चलेको हुनाले के गर्ने त भन्दा हरेक शनिबारको दिन बिहानै उठ्ने, गङ्गा जल जौ तिल कुश गाई गौमूत्रले एउटा बत्तलमा राख्ने, बिहानै उठ्ने नुहाउने, शनिबारको दिन पिपलको रुखमा सरसिउँको तिलको तेलको बत्ती बाल्ने, पिपललाई चाहिँ निलो अथवा कालो धागो बेर्ने र त्यो गर्यो भनेपछि धेरै राम्रो हुन्छ। राहु ग्रह चलिरहेछ, राहु ग्रहले स्वास्थ्यमा समस्या ल्याउँछ कि इज्जतमान प्रतिष्ठामा समस्या ल्याउँछ कि पढाइमा डिस्टर्ब गर्छ कि मातापिताको स्वास्थ्यमा समस्या गर्छ कि केही न केही गर्छ, बोर्डिङ स्कुल चेन्ज गर्नुभयो कि घर गृह कोठा चेन्ज गर्नुभयो कि, त्यसो भएर यो राहु ग्रह चलिरहेछ 21 वर्षसम्म। अब राम्रोसँग 11-12 पास गराउने भने 21 वर्षमा अमेरिका अस्ट्रेलिया क्यानाडातिर पनि जान्छन् यस्ता मान्छे भनेको छ। अब सरकारी जागिर हुँदै नहुने होइन, बृहस्पति केन्द्रपति छ हुन्छ, तर केतु र सूर्य सूर्यग्रहणले पनि सिङ पाक्न दिँदैन, सरकारी जागिर खाए नि जे खाए पनि विदेशै जाने भन्छ भविष्यमा, त्यो भएको कारणले त अब आफूले विचार। यस्तै भन्दा दर्शन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँ दिएको हुन्छ उहाँलाई स्वागत। हेलो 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 नमस्कार हजुर, हजुर नमस्कार हजुर, म मकवानपुरबाट, हजुर मकवानपुरबाट भन्नुहोस् कसको बारेमा? मेरो आफ्नै। जन्म साल महिना गति बताउनुहोस्। 2045 साल। 2045। 10 महिना। हजुर 4 गते। 10 महिना 4 गते। समय एएमपिएम जिल्ला भन्नुहोस्। राति 1:10। जन्म जिल्ला? मकवानपुर।
अनि यो तपाईँको चार गते जाने पाँच गते लाग्ने हो कि तिन गते जाने चार गते लाग्ने हो? तिन गते चार गते हजुर के बारको जन्म के बारको जन्म के नाम राशि नक्षत्र हेर्नुहुन्छ होला? वृष राशि। के बारको जन्म हो? बार त मङ्गलबार हो कि सोमबारको चिन्ह बन्छ, सोमबार जाने मङ्गलबार लाग्ने। बिर्ख राशि दोस्रो राशि हेर्नुहुन्छ होइन? हजुर हजुर। अनि तपाईँको त सरकारी जागिर र विदेश भनेको छ, सूर्य र बुध बुधाति थियो, सरकारी जागिर दिइरहेछ, सरकारी जागिर खाने, व्यापार गर्ने, विदेश जाने, तपाईँ त धेरै उद्योगपति बन्ने हो। अनि तपाईँको त यो चाहिँ पञ्चम स्थानको राहु एघारौँ स्थानको केतीले छोराको सङ्ख्या के छ तपाईँको? छोरा छोरी छ, एउटा छोरा एउटा छोरी छन्। हजुर। अनि सरकारी जागिरमा प्रवेश गर्नु भएन, सरकारी जागिर दिइरह त छैन गरिएन, बेलैमा जागिर खाने हो के, उच्च अधिकारी बन्ने हो, अनि एघार बाह्रभन्दा मात्र पढ्न दिएन कि पञ्चम स्थानमा राहुकेतु छ के अरे होइन? हजुर हजुर। अनि विदेश गएर आउनुभयो? त्यही हो, जाने विदेशै, जागिर खाए उच्च अधिकारी हुने, विदेश गएर बसे विदेशी नागरिक हुने। कता हो, गल्फ कन्ट्री गएर आउनुभयो कि युरोप? हजुर हजुर, गल्फ कन्ट्री नै हो। यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2045 साल 10 महिना 3 गते सोमबार जाने मङ्गलबार लाग्ने। कृतिका नक्षत्र दोस्रो चरण यीबाट नाम लेखेको छ, कृतिका नक्षत्र दोस्रो चरण यीबाट नाम लेखेको छ। राशिमा वृख राशि छ, वृख राशि हेर्ने। चर लग्नबाट सुरु भएको छ, विदेशै जानुपर्छ। यस्ता मान्छेले थाई जागिर खाए पनि भविष्यमा थाई जागिर छोडेर भए पनि विदेश जान्छन् भनेको छ। चर लग्नबाट सुरु भएको छ, विदेशै जानुपर्छ। लग्न स्थान दोस्रो स्थान कुनै गर्छन्, तेर्सो स्थानमा शनि र शुक्र छ। तेर्सो स्थानको शनि र शुक्रले लक्ष्मी योग हुन्छ, धन दिन्छ। तेर्सो स्थानको शनिले दाजुभाइ इष्टमित्र बन्धु बान्धवसँग त्यति सुमधुर सम्बन्ध रहँदैन भनेको छ। आर्थिक लेनदेनका कारणले वैचारिक द्वन्द्व पनि हुनसक्छ भनेको छ। चौथो स्थानमा सूर्य बुध बुधातिथि योग, सरकारी जागिर उच्च अधिकारी, अपराध गरे पनि सम्मान खालको अपराधी भइन्छ भनेको छ। चौथो स्थानको सूर्य र बुधले बुधातिथि योग सरकारी जागिर, तर सूर्य र बुध शनिको घरमा बसेका छ, जागिर हुँदैन भन्छ, जागिर नै खाने हो। पञ्चम स्थानको राहु एघारौँ स्थानको केतुले राहु केतु निज घरमा छ, अल्प सन्तति, छोरा एउटै हुन्छ, छोरीको सङ्ख्या बढी हुन्छ, एउटा दुइटा मिन्स पनि खेर जान्छन् भनेको छ। पञ्चम स्थानको राहु एघारौँ स्थानको केतुले सन्तानबाट सुख मिल्दैन भनेको छ। यो राहु केतुको विधि गर्नु होला। शनि र शुक्र लक्ष्मी योग, अमात्य योगको शान्ति गर्नु होला। चैतमा कुनै गर्छ, सप्तम स्थान मङ्गल छ, तपाईँ माङ्गलिक हुनुहुन्छ, विवाह गर्दा मङ्गल माङ्गलिक मिलान गर्नुभयो गर्नुभयो। सप्तम स्थान मङ्गल माङ्गलिक योग हुन्छ, श्रीमतीको आफ्नो केही चोट पटक दुर्घटना सर्जरी अपरेसन हुने, पति पत्नी कुरोकानी नमिल्ने, कुरोकानी मिलिरहेछ स्वास्थ्य समस्या, स्वास्थ्य समस्या केही पनि छैन, कुरोकानी मिलिरहेछ सन्तानबाट बाधा, त्यसो भएको हुनाले माङ्गलिक योगको शान्ति हो। अष्टम स्थानमा बृहस्पति र चन्द्रमा गजकेश्वरी योग छ, अष्टम स्थानमा गजकेश्वरी योग गजपति योग हुन्छ, धनाढ्य भन्छ मान्छे, उद्योगपति भन्छ भनेको छ। अष्टम स्थानको बृहस्पति र चन्द्रमाले आयुमा पनि अलिक समस्या दिन्छ भनेको छ, त्यो अब आफूले विचार गर्नु। अष्टम स्थानको बृहस्पतिले कहिलेकाहीँ झुट्टा मुन्दा पनि लाग्छ साथीभाइहरूबाट भनेको छ। अष्टम स्थानको बृहस्पति बस्नु त्यति राम्रो होइन, श्रीमतीको आफ्नो केही स्वास्थ्यमा समस्या आउँछ भनेको छ। नवमा दशमा कुनै गर्छ नि, एघारौँ स्थान केतु पञ्चम स्थान राहु, एघारौँ स्थानको केतुले कीर्तिहरू राख्छ, पञ्चम स्थानको राहु एघारौँ स्थानको केतु अब श्रीमतीको पनि यस्तै रहेछ भने सन्तानले धोका दिन्छ भनेको छ भविष्यमा। अब श्रीमतीको पञ्चम स्थानमा शुक्र बृहस्पति भइसा रहेछ भने त्यस्तो समस्या केही पनि आउँदैन भनेको छ। अब तपाईँले 2045 साल भन्नुभयो, 45 सालले अहिले तपाईँ 34-35 वर्षतिर हुँदै हुनुहुन्छ, यहाँभन्दा अगाडि विदेश गएर आइसक्नुभयो तपाईँ 2-3 चोटि, अहिले बुध ग्रह चलेछ, भद्रिका अभद्रम भद्रिका हुनै नसक्ने कार्य, घर बनाउनु, जग्गा किन्नु, घरका डेकोरेसन चेन्ज गर्नु, घरै श्रीमतीसँग बस्नु, यतै नेपालतिर सानोतिनो जब पाउनु भन्छ के अरे, अब फेरि विदेश जाने भने भिसा लाउँदा हुन्छ, अब 6 महिनापछि भिसा आउँछ, आजैको मितिदेखि फेरि विदेश जाने भने 6 महिना भिसा आउँछ, युरोप कन्ट्री जाने भने। यो पञ्चम स्थानमा राहुकेतुको शान्ति गर्ने, माङ्गलिक योगको शान्ति गर्ने, जाने युरोपतिर यतातिर विदेशै छ, अब विदेश भएको मान्छेले नेपालमा के गर्ने हो। र अष्टम स्थानमा बृहस्पति र चन्द्रमा छ, अब व्यापार गर्ने हो भने करोडपति पनि मालिक बनाइदिन्छ। अब अलिकति के छ भने सूर्य बुध शनिको घरमा बसेको छ, पिताको स्वास्थ्य अवस्था अलि नराम्रो छ कि पिताको र ससुराको भन्छ के अरे, त्यो अब आफूले विचार। यस्तै भन्दा दर्शिनी हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ काँधेको हुन्छ उहाँलाई स्वागत। हेलो, यस्तै समय पद्धतिलाई चिन्नुपर्छ मान्छेले, सबैभन्दा ठुलो कुरा के हुन्छ भन्दाखेरि समयले कसैलाई पनि पर्खँदैन।
र समयमा मैले जागिर खाने विदेश जाने के छ त्यो हेराउने लाग्ने मैले तपाईँहरूलाई भन्छु कि यो जिनाको कुण्डलीमा जे लेखिया छ त्यतातिर लाग्ने बाटो नखनिकन गाडी गुड्दैन तर बाटो नखनिकन गाडी गुदाउन चाहनुहुन्छ भने तपाईँहरू मूर्ख हुनुहुन्छ र गाडी गुदाउनुहोस् बाटो खन्नुहोस् गाडी किन्नुहोस् कुदाउनुहोस् तर आफूलाई जे लेखिया छ त्यतातिर जानुहोस् अब कहिले जागिर खाने छोड्ने त्यहाँबाट कहिले विदेश जाने फेरि विदेश गएर आउने फेरि पढ्न थाल्ने त्यसरी अल्मली नै होइन अहिलेको जमाना भनेको कम्प्युटर आइटी इलेक्ट्रोनिक वैज्ञानिक जमाना हो वैज्ञानिक जमाना आफूलाई जे लेखिया छ त्यही मार्गतिर लाग्नुपर्छ अगाडि त्यसो भएर दुई चार रुपियाँको लोभले गर्दाखेरि जीवन जान पनि सक्छ जीवन बन्न पनि सक्छ कुरोकानी त्यति मात्रै यस्तै दर्शन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ कहाँदेखि हुन्छ उहाँलाई स्वागत हेलो नमस्कार गुरुजी नमस्कार हजुर भन्नुहोस् कहाँदेखि होला हजुर म बैतडीबाट हो हजुर बैतडीबाट भन्नुहोस् कसको बारेमा 2051 साल हजुर 29 गते 3:47 दिउँसो जन्म जिल्ला बैतडी तपाईँले 2051 साल 3 महिना 29 गते दिउँसोको 3:47 पिएम जन्म जिल्ला बैतडी होइन हजुर हजुर 12 बजेदेखि उता पिएम हुन्छ दिउँसोको समयलाई अनि त्यहाँबाट राति 12 बजेपछि उता एएम हुन्छ त्यसो भएर तपाईँको दिउँसो 3:47 भनेपछि पिएम हुन्छ हजुर त्यसलाई बिहान भन्दैन अनि तपाईँ के बारको जन्म हो यहाँ त बुधबारको जन्म तपाईँको चाहिँ सिंह राशि आउँछ के राशि हेर्नुहुन्छ हजुर सिंह राशि हेर्छ ल ठिक छ बुधबारको जन्म सिंह राशि हेर्नुहुन्छ अब तपाईँ 29 वर्षको हुन लाउनुभयो के अरे 29 वर्ष अनि तपाईँको त सरकारी जागिर हुँदैन विदेश जानुपर्छ एकचोटि पढाइ पनि ब्रेक हुन्छ भन्छ अब जागिर खानुभएको छ भने सचेत रहनु होला तपाईँको त विदेशको यात्रा राम्रो भन्छ क्यार्नु नि हो हजुर अहिले त नेपालमै छौँ के गर्नुभएको छ अस्थायी जागिर खानुभएको छ कि व्यापार अस्थायी जागिर छ त्यही हो थाई जागिर हुँदैन थाई जागिर खाने भए गरेर शान्ति गर्ने केमा खानुहुन्छ ब्याङ्कतिर कि शिक्षकमा हजुर यो अनि स्वास्थ्य क्षेत्रतिर हो राम्रोसँग गरेर शान्ति गरेर थाई जागिर होला के अरे नत्र भने अलिक गाह्रै छ कतिचोट लोक सेवा दिनुभयो हजुर लोक सेवा त दिइसके अलि 3-5 चोटि भयो हजुर हजुर अँ त्यस्तै 10-12 चोटि दिँदै बस्दै गर्ने उहाँले भन्नुभएको छ 2051 साल 3 महिना 29 गते बुधबार परेको छ पूर्व फाल्गुनी नक्षत्र तेस्रो चरण टीबाट नाम लेखेको छ पूर्व फाल्गुनी नक्षत्र तेस्रो चरण टीबाट नाम लेखेको छ राशिमा सिंह राशि छ सिंह राशि हेर्ने लग्नको मालिक सप्तम स्थानमा गएर बसेको छ लग्नको मालिक सप्तम स्थान भएपछि दुई विवाह हुन्छन् मान्छे विद्वान भन्छ भनेको छ लग्न स्थान दोस्रो स्थान तेर्सो स्थान कुनै गर्छैन चौथो स्थानमा शनि छ चौथो स्थानको शनि सोगिरी छ थन्काइ नसक्ने धन पनि कमाउँछ चौथो स्थानको शनिले सुख बलिदान हुन दिँदैन 8 क्लास 11-12 भन्दा मात्र पढ्न दिँदैन यदि मिहिनेत गरेर पढ भने अगाडि डाक्टर लेख्छ भनेको छ डाक्टर भनेको स्वास्थ्य क्षेत्रमा काम गर्ने दोष पेट्ने पढ्न सके त डक्टरै बन्ने हो चौथो स्थानको शनिले 8 या 12 भन्दा मात्र पढ्न दिँदैन मिहिनेत जति नै मिहिनेत गरे पनि अल्पै अङ्क आउँछ चौथो स्थानको शनि सोगिरी छ विदेश पनि गइन्छ भनेको छ यो माताको स्थानमा शनि बसे माताको स्वास्थ्यमा पनि छिटै समस्याको विषय बन्छ बनिएको छ पञ्चममा कुनै गर्छैन छैटौँ स्थानमा केतु 12 स्थानमा राहु छ आंशिक कालासर्पयोग छ आंशिक कालासर्पयोगले जवाहरलाल नेहरू सद्दाम हुसेन माओ सेतु रणबहादुर शाह पृथ्वीनारायण शाह जति शक्तिशाली पनि बनाउँछ कहिलेकाहीँ राजा वीरेन्द्रको जस्तै पनि हुन्छ भनेको छ सप्तम स्थान मङ्गल छ तपाईँ माङ्गलिक हुनुहुन्छ विवाह गर्दा मङ्गल माङ्गलिक मिलान गर्नु होला तर माङ्गलिक मिलान गर्नु पर्दैन किनकि चौथो स्थानको शनिले माङ्गलिक दोष लाग्दैन अष्टम स्थानमा सूर्य र बुध छ अष्टम स्थानको सूर्य र बुधले बुध अतिथि हो सरकारी जागिर मिथुन राशिमा बसेको सूर्य र बुधले योग्यता अनुसारको जागिर दिन्छ तपाईँले जति पढ्नु भएको छ त्यति अनुसारको योग्यता अनुसारको जागिर खान पाउनुहुन्छ नौमा कुनै गर्छैन 10 स्थानमा शुक्र र चन्द्रमा छ 10 स्थानको शुक्र र चन्द्रमाले लटरी चिट्ठाहरू पनि पढ्न सक्छ र स्कलरसिप छात्रवृत्तिमा पनि पढ्न सक्छन् भन्छ 11मा कुनै गर्छ भने 12 स्थानमा बृहस्पति छ 12 स्थानको बृहस्पतिले हातमा धन टिक्न दिँदैन कुलदेवताको दोष देखिन्छ अब समस्याको विषय यहीँ छ राहु र बृहस्पति गुरुचण्डाल दोष छ गुरुचण्डाल दोषले अरबौँ खरबौँ धन सम्पत्ति हर्काले खाइदिन्छ पति पत्नी सम्बन्ध राम्रो हुन दिँदैन बृहस्पतिसँग राहु मिलेपछि जति नै मिहिनेत गरे पनि अल्पै अङ्क आउँछ हड्डी नसा ढाडको समस्या आउँछ भनेको छ भविष्यमा यो 9 ग्रहका जप गर्ने राहुको गोमेद बृहस्पतिको पुष्पराद लगाउनुहोस्
र यो ग्रहको शान्ति गरेर लोकसेवा दिएर हेर्नुहोस् त कस्तो हुँदो रहेछ। अब त्यो त गर्न मनस्थिति नै छैन होला, अब लोकसेवामा धसिएको धसिए हुनुहुन्छ होला अनि काँड हुने। तपाईँको मङ्गल ग्रह चलिरहेछ, जति गरे पनि हुँदैन हुने। 26 वर्षदेखि 31 वर्षमा मङ्गल ग्रह चलिरहेछ, लोकसेवामा नाम निक्लिँदैन। कहिलेकाहीँ त दिगदारीपन लाएर ए छोडेर एकचोटि विदेश जाउँ कि जस्तो हुन्छ। यी राम्रोसँग ग्रह शान्ति गरेर लोकसेवा दिनुहोस्। तपाईँको 31 वर्षदेखि 36 वर्षसम्म 35 वर्षमा लड्न पाउनुहुन्छ होला। टेक्निकलको अझ चाहिँ मेडिकलतिर त 40 वर्ष छ होला। 31 वर्षदेखि 36 वर्षमा थाई जागिरमा नाम निक्लिसक्छ। अब अष्टम स्थानको मार्केश ग्रह चल्न सुरु हुँदैछ, अलिकति पेटको समस्या होला, विचार गर्नुहोला। अब अहिलेसम्म लोकसेवा नाम किन निक्लिन त भन्दा मङ्गल चलिरहेको रहेछ अनि काँड निक्लिने, 4 वर्षसम्म 4 चोटि 5 चोटि हानि नोक्सानी पुर्याउँछ। तपाईँले त 25, 26, 27 वर्षभित्र अगाडि बिहा गरिसक्नुपर्ने, जागिर खाइसक्नुपर्ने हो। तपाईँले भइसक्यो 2-3 वर्ष 4-5 वर्ष करारमा जागिर खान लागेको भयो कि त्यो। यो बृहस्पतिसँग राहु मिल्यो भने चाहिँ यस्ता मान्छे विदेश गयो भने के हुन्छ भनेपछि, बृहस्पति भनेको धन ध्यान विद्याबुद्धि सम्पत्ति दिमाग विद्याबुद्धि। यो बृहस्पतिसँग राहु मिल्यो भने विदेश गए बबालसँगै, नेपाल आए कपालसँगै भन्छ कि। नेपालबाट पनि स्तर उन्नति हुँदैन, विदेश गए पनि फर्केर आउनुपर्छ भन्छ। यो बृहस्पति भनेको सबैभन्दा ठुलो आकाशमा जेपिटर ग्रह, जसमा विद्याबुद्धि धन सम्पत्ति पुत्रदायी ग्रह। राहु र बृहस्पति गुरुचण्डाल जसले अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाइदिन्छ भनेको के भन्दाखेरिमा, तपाईँसँग जति छ त्यति खाइदिने हो कि। तपाईँसँग अरब खरबपति छैन, तपाईँसँग 1000 छ 1000 खाइदिन्छ कि, 1,00,000 छ 1,00,000 खाइदिन्छ कि। अब छोरा नजन्मिएर धन सम्पत्ति अर्कालाई बुझाउनु पर्ने हो कि, आफू हातबाट धन सम्पत्ति गयो भने फिर्ता आउने, यसको एउटा ग्रहले त 905 वटा तत्त्वहरू छ। त्यसो भने यो बृहस्पतिसँग राहु मिल्यो भने गुरुचण्डाल दोष हुन्छ। गुरुचण्डाल दोषले धेरै बाधा अडचनहरू आउँछन् मान्छेको जीवनमा, धेरै सङ्घर्ष गर्नुपर्छ। भन्न त भनेको छ कि जीवन केवल वसन्त होइन, तुसारे शीर्षत पनि हो, फुलको कहालिन होइन, तर सङ्घर्ष पनि हो। जीवनमा धेरै सङ्घर्ष बनाइदिन्छ। त्यसो भएको कारणले यिनका विधि पद्धति गर्नुहोस्। बृहस्पतिको पुष्पराज, राहुको गोमेद, भविष्यमा तपाईँको मृगौलाको ढाडको समस्या आइहाल्छ। किनकि बृहस्पतिसँग राहु मिलो शुक्रको घरमा बस्यो भने मृगौला र पत्थरी र ढाडको समस्या आइहाल्छ। सकभर अहिले नै देखिने सुरु भयो होला, त्यो आफूले अब विचार गर्नुहोस्। यस्तै भन्दा दर्शिन हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्। के तपाईँ ज्योतिषीय परामर्शको खोजीमा हुनुहुन्छ? काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र गोकर्णेश्वर नगरपालिका नारायणटारमा सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 98 68 16 35 36। के तपाईँ ज्योतिषीय परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र सुर्खेतको वीरेन्द्र नगरमा सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 98 68 93 66 50। इमो, बोतिम वा भाइबर र वाट्सएपमा सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै तपाईँहरूको चिनाको कुण्डलीमा जागिर, स्वदेश, विदेश, सन्तान, विवाह, मान्छेको आयु पनि त्यसैमा हुन्छ। यो मान्छेहरूको आयु पनि चिनाकै कुण्डलीमा हुन्छ कि, कसैलाई कस्तो समय पद्धति चलेको बेला कस्तो गराउने भन्ने कुरा। यस्तै भने दर्शिन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, काँधेको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूको चिनाको कुण्डलीमा चर लग्नबाट सुरु भयो। यदि कोही मान्छेको विवाह गरिसकेपछि पनि श्रीमती बिहा गरिसकेपछि विदेश जान्छ, अगाडि भिसा नआएर, किन भन्दाखेरिमा यदि श्रीमतीको सप्तम स्थानमा चर लग्न परेको रहेछ भने श्रीमानलाई पनि विदेश पठाइदिन्छ। कसैको श्रीमती बिहा गरिसके भाग्य उदय हुन्छ, कसैको श्रीमती बिहा गरिसकेपछि चाहिँ सर्वस्व नाश पनि हुन्छ, त्यो ग्रहले गराउँछ। अब नराम्रो रहेछ, बिहा गरिसक्यो, बच्चा बच्ची पनि भइसक्यो भनेपछि डिभोर्स गर्ने होइन कि, त्यसको शान्ति स्वस्ति विधितिर जाने हो, सरल तरिकातिर जाने हो, राम्रो हुन्छ। यस्तै भन्दा दर्शिन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, काँधेको हुन्छ, उहाँलाई स्वागत। हेलो। हेलो हेलो हेलो
हेलो नमस्कार हजुर गुरु नमस्कार हजुर भन्नुस् कहाँ देखि होला म कञ्चनपुर देखि गुरु हां कञ्चनपुर देखि भन्नुस् 2056/2/19 साल 2 महिना 19 गते समय भन्नुस् राति 2:05 राति 2:05 जन्म जिल्ला कञ्चनपुर अनि यो तपाईको 18 गते जाने 19 गते लाग्ने हो कि 19 गते जाने 20 लाग्ने गुरु भने मिलाएर भन्नु पर्यो त हजुर 20 19 गते जाने 20 गते लाग्ने भन्नु पर्यो गुरु मेरो सरकारी जागिरको योग छ कि छैन मेन कुरा त्यो हेर्दिनु तपाईले 19 गते जाने 20 गते लाग्ने हो अ तपाई टेलिफोनबाटै कट्नु भयो त के गर्ने अब तपाईको 19 गते जाने 20 गते लाग्ने अब चाहिँ नाम राशि नक्षत्र बार मिल्थ्यो मिल्थेन तपाईले नाम राशि नक्षत्र सही हेर्नु भएको थियो कुन ग्रहले समस्या बना थियो बना थिएन अस्थायी जागिर खाइरहनु भएको थियो कि थाई जागिर छ छैन अब फोन काटियो तपाईको के भन्छ नि त्यस भएको कारणले अब हामीले के गर्नु अब तपाईले चाहिँ अर्कै बाउले चाहिँ चिनासिना नबनाइदिएर बुवा आमाले जन्मदिने मातापिताले चिना नबनाइदिएर उतै रामे श्यामे हरि हर्क बहादुर अथवा मीन बहादुर हेर्नुहुन्छ कि अब चिनाको नाम राशि नक्षत्र सही हेर्नु भएको छ छैन तपाईको सरकारी जागिर छ छैन अब यो चाहिँ तपाईको चाहिँ चिनाको टिपाउनु भएको कि नागरिकता सर्टिफिकेटको घटाएर बढाएर टिपाउनु भएको त्यो भएको कारणले त्यो यकिन नभएसम्म मबाट फलादेश हुँदै यस्तै भन्दा दर्शिनी हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ कहाँदेखि हुन्छ उहाँलाई स्वागत हेलो हेलो श्री राधे गुरु राधे राधे प्रभु कहाँदेखि होला भन्नुहोस् अछामबाट भन्नुहोस् कसको बारेमा यो बाबुको बारेमा गुरु हाँ बाबुको जन्म साल महिना कति भन्नुहोस् 2062 हजुर 2062 फागुन 10 गते 11 महिना 10 गते समय भन्नुहोस् समय बिहान 5:30 बजे जन्म जिल्ला अछाम अब यो 5:30 बजे भनेपछि 10 गते जाने 11 गते लाग्ने हो कि 9 गते जाने 10 गते लाग्ने होला 9 गते जाने 10 गते लाग्ने ए 10 गते लाग्ने अनि हजुरको बाबु चाहिँ मंगलबार जाने बुधबार लाग्ने वृश्चिक राशि 8 राशि हेर्नुहुन्छ हजुर वृश्चिक राशि युवराज अनि तपाईको बाबुको विदेश र जागिर हो जागिर खायो भने उच्च अधिकारी हुने तर हात खुट्टा शिरमा चोटपटक लाग्ने जन्मभूमिमा रहदैन भनिएको छ जन्मभूमि छोडाइ सक्नु भयो नाइ छोडेको छैन गुरु अहिले भक्कर यासी दिएर अब त्यो उसको यतिको इन्ट्रेस्ट थियो त्यो इन्ट्रेस्टमा पनि अब नआउने खिया छैन के हो ल ठिक छ यो टेलिभिजन हेर्दै गर्नुहोस् उहाँले भन्नुभएको छ 2062 साल 11 महिना 9 गते जाने 10 गते लाग्ने मङ्गलबार जाने बुधबार लाग्ने ज्येष्ठा नक्षत्र दोस्रो चरण एबाट नाम लेखेको छ ज्येष्ठा नक्षत्र दोस्रो चरण एबाट नाम लेखेको छ राशिमा वृश्चिक राशि छ वृश्चिक राशि हेर्नु होला चर लग्नबाटै सुरु भएको छ नेपाल बस्दैन भनेको छ चर लग्नबाट सुरु भएको मान्छे विदेशै जान्छ दोस्रो स्थानमा सूर्य बुध छ दोस्रो स्थानको सूर्य बुध बुधातिथि सरकारी जागिर उच्च अधिकारी बन्छ कुनै आफ्नो माओलीलाई अथवा कसैलाई विदेश पनि राख्छ यस्ता ग्रहले भनेको छ तेर्सी स्थानको राहु भाग्य स्थानको केतु तेर्सी स्थानको राहु भाग्य स्थानको केतुले सित्तिमित्ति भाग्य उदय हुँदैन 42 वर्ष 48 वर्ष 46 वर्ष 36 वर्षभन्दा अगाडि भाग्य उदय हुँदैन भाग्य स्थानको राहु केतु छ तर उच्चको छ थन्कै नसक्ने धन पनि दिन्छ तर यो भाग्य स्थानको राहु केतुले हातखुट्टा शिरमा निधारमा सानो चोट लाग्छ स्कलरसिप छात्रवृत्ति पढ्न नदिने हो कि विवाह हुन नदिने हो कि जागिर हुन नदिने हो कि विदेश पुग्न नदिने हो कि विदेशी नागरिक हुन नदिने हो कि आफ्नो छोरा नजन्मिने हो कि यतिवटामा एक्सन एउटामा लिएरै छाड्छ तपाईँको यो भाग्य स्थानको राहु केतुले एकदम अवरोध गर्छ यो राहु केतुको शान्ति गरिदिनुहोस् चौथो स्थानमा कुनै गर्छ भने पञ्चम स्थान मङ्गल छ पञ्चम स्थानको मङ्गलले डक्टर बनाउँछ डक्टरी लाइनतिर लान्छ मेडिकल लाइनतिर भनेको छ छैटौँमा कुनै गर्छ भने सप्तम स्थानको शनि छ सप्तम स्थानको शनिले विदेशैले जान्छ चर लग्नबाट सुरु हुनु सप्तम स्थानमा शनि बस्नु विदेशै जाने हो भविष्यमा अष्टममा कुनै ग्रह छैन भाग्य स्थान केतु हातखुट्टा शिरमा चोटपट लाउँछ दशम स्थान बृहस्पति छ दशम स्थानको बृहस्पति ब्याङ्क म्यानेजर सिओ एकाउन्टेन्ट अडिटर पनि बनाउँछ प्रधानमन्त्री राष्ट्रपतिको सल्लाहकार पनि बनाउँछ एघारौँ स्थानको चन्द्रमाले थन्काइन सक्ने धन दिन्छ बाह्रौँ स्थानको शुक्रले मेडिकल लाइनतिर लान्छ भद्रामस्तु शिवाचस्तु महालक्ष्मी प्रसिद्धतु रक्षेतु सदाशिव आशित सन्तु सर्वदा अब बाह्रौँ स्थानको शुक्र ग्रहले जति अर्काको सेवा गरौँ त्यति राम्रो हुन्छ अब सेवा त गर्ने के गरेर सेवा गर्ने डक्टर बनेर सेवा गर्ने कि अब पुलिस आर्मी बनेर सेवा गर्ने कि नेता अभिनेता बनेर राष्ट्र देशको सेवा गर्ने कि जति अर्काको सेवा गर त्यति भाग्य उदय हुन्छ भनेको छ अब तपाईँले अहिले तपाईँको बाबुलाई कुन ग्रह चल्या तपाईँको बाबुको अवस्था व्यवस्था परिस्थिति कस्तो छ त
भन्दाखेरिमा अब तपाईले 9 गते जाने 10 गते लाग्ने यसरी मिलाएर भन्नु होला भन्छु मैले। अब के हुन्छ भने मान्छे बढी जान्ने भयो भने काम गर्दैन कि, अनि 19 गते जाने 20 गते लाग्ने भन्ने वेट गरे अब त उहाँ अगाडिको पनि हुन्थ्यो। अब आज सुदूरपश्चिमको मान्छेको मात्रै उताको फोन लाग्छ, उतैको मान्छे मात्रै आउनु भएको छ। अब तपाईँको बाबुको अहिले के गर चल्या छ भन्नुहुन्छ भन्दाखेरिमा तपाईँको बाबुलाई 18 वर्षसम्म भनेपछि सङ्कटाग्रह सुरु भइसक्यो, काममा बाधा अड्छन्, घरदेखि टाढा गएर पढ्ने, पढाइमा डिस्टर्ब गर्ने, पैसा तिरेर पढ्ने भन्छ, राहु ग्रह सुरु भइसक्यो। अब तपाईँको बाबु त कति भनेपछि 62 साल भन्नुभयो, 62 सालले 18 वर्ष पुग्न लागे, राहु ग्रह सुरु भइसक्यो। राहु बाहु खाउ गृह त्यागम सर्पवासम कुलहत सोधनम, घरदेखि टाढा जाने, पढाइमा डिस्टर्ब गर्ने, यताउता राहु ग्रहले जति नै मिहिनेत गरे पनि अल्पै अङ्क आउने, भाग्यस्थानको राहु ग्रह चल्यो। अब कस्तो थियो पढाइ, यहाँभन्दा अगाडि राम्रोसँग मिहिनेत गरेपछि त राम्रै हुन्छ के अरे। अब सूर्य र बुध पनि शनिको घरमा छ, अब त्यो भएको कारणले राहु ग्रह सुरु भइसक्यो हजुर। 18 वर्षदेखि 26 वर्षमा राहु बाहु खाऊ गृह त्यागम सर्पवासम कुलहत सोधनम, घर छोडेर टाढा जाने, पढाइमा डिस्टर्ब गर्ने, बिरामी हुने, चोटपटक लाग्ने, 26 वर्षमा धेरै नराम्रो समय चल। अब 11-12 राम्रोसँग पास गरेन, विदेश जान्छन् भने विदेश पठाइदिनुहोस्, अमेरिका अस्ट्रेलिया क्यानाडा आइल्स तयार गरेर, होइन भनेपछि अलि मिहिनेत गरेर पढ्नु भन्नु होला। त्यो के हुन्छ भने घेरघार गाडी चल्ता आयो भने जस्तरी काम चल्दैन। अब राहु ग्रह चलो, राहु ग्रहले दुःख दिन्छ, जन्म दिने मातापिताका सर्जरी अपरेसन हुने हो कि आफूलाई पढाइमा डिस्टर्ब गर्ने हो कि आफूलाई बिरामी हुने हो कि चोटपटक लाग्ने हो कि जति नै मिहिनेत गरे पनि अल्पै अङ्क आउने हो कि पढाइमा हानि नोक्सानी गर्ने हो कि शिक्षामा गर्ने हो कि स्वास्थ्यमा गर्ने हो कि। अब तपाईँको बाबुलाई नराम्रो ग्रह चल्न सुरु भएको छ, यस्तो समयमा त घरदेखि टाढा जान्छ कि विदेश जान पनि जान खोज्छ भनेको छ, राहु ग्रह सुरु भइरहेछ। अब सानोमा अरू कुनै माङ्गलिक दोष पनि छैन, कुनै गुरुचण्डाल दोष पनि छैन, यही यो भाग्य स्थानमा राहु केतु गएर बस्थ्यो। सूर्य बुध चाहिँ शनिको घरमा बसिया छ, दोर्स स्थानमा आय स्थानमा सूर्य बुध बस्नु भनेको धेरै राम्रो हो। तर भाग्य स्थानको राहु केतुले 42-48 वर्षपछि उता त कुनै समयमा ठुलै मान्छे बन्ने ठुलै योग छ, तर त्यहाँभन्दा अगाडि त भाग्यमा त नरिवल खाने हो, तर बाहिर बाँदरले हातमा राख्यो भने के हुन्छ, नरिवल त खाने हो भित्र त थाहा छ तर बाहिर बाँदरले त खाने होइन भन्छ, त्यस्तै भाग्यलाई त्यसरी ढोकेर राख्छ भाग्य स्थानको राहु केतुले। यस्तै भन्दा दर्शन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ कहाँदेखि हुन्छ उहाँलाई स्वागत। हेलो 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 नमस्कार हजुर। गुरु नमस्कार हजुर, भन्नुहोस् कहाँदेखि होला? म कञ्चनपुरदेखि। कञ्चनपुरबाट अघि एकजना लिएर आइसक्नु, दुईजनाको छुट्टिनुहोस् किनभने दुईजनाको एउटै जिल्लाबाट हुँदैन। हामीले के हुन्छ भने कञ्चनपुर अछाम भन्नुभयो, अछामको लियो, अघि बैतडी कताको लिनुभएको थियो लियो, तपाईँहरू त्यो फोन हान्ने अनि त्यहीमा अर्कोले ट्राई गर्ने, ती एउटै घरबाट धेरैले ट्राई गर्नुहुन्छ हामीलाई थाहा हुन्छ, त्यसो भएर हामी एउटै जिल्लाको दुई तिनजना लिँदैनौँ कि, अर्को दिन ट्राई गर्नुहोस्। तपाईँहरूलाई फेरि सेवा सुविधा चाहिएको छ टेलिभिजनमा ट्राई गर्नुहोस्, बिहान 6 बजेदेखि 7 बजेसम्म 1 घन्टा लाइभ प्रोग्राम चल्छ, त्यसैमा फेरि सेवा सुविधा छ, त्यहाँ चाहिँ एउटकै जिल्लाको दुई तिनजनाको हामीले लिँदैनौँ। किन भन्दाखेरिमा मैले आफै अनुभव गरेको हो, एउटै घरको दुई तिनजनाले पनि हेराउनुहुन्छ कि, त्यसो भएर अरूलाई पनि चान्स दिनुपर्छ कि भोलि आउनुहोस् न, तपाईँको पालो भोलि आइहाल्छ। यस्तै भन्दा दर्शिन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ कहाँदेखि हुन्छ उहाँलाई स्वागत। हेलो हेलो नमस्कार। नमस्कार हजुर, भन्नुहोस् कहाँदेखि होला? म सिन्धुपाल्चोक मेलम्चीबाट। सिन्धुपाल्चोकबाट भन्नुहोस्, कसको बारेमा? म छोरीको बारेमा। छोरीको जन्म साल महिना कति भन्नुहोस्? 2080 चारको महिना के पाँचको महिना 4 गते 2080 साल। अनि तपाईँको छोरी त भाग्यमान रहेछ नि त, पाँचको महिना 4 गते। ए हजुर, 2080 साल पाँचको महिना 4 गते, समय भन्नुहोस्। समय बेलुका 7 बजे। जन्म जिल्ला? हजुर 7 बजे 7 बजेर 34 मिनटमा सर। जन्म जिल्ला भन्नुहोस्। सिन्धुपाल्चोक मेलम्ची। ए हजुर, तपाईँले जन्म आएको कहाँ, सिन्धुपाल्चोक कि काठमाडौँ भक्तपुर ललितपुर हो कि काभ्रे हो कि कहाँ हो भन्नुहोस् भने? सिन्धुपाल्चोकै हो। अनि तपाईँको छोरीको सोमबारको जन्म हो? हजुर। के राशि हेर्नुहुन्छ? राशि
हजुर हजुर सोमबारको जन्म के राशि हेर्नुहुन्छ नानुको अनि के छ त अनि बाउ भएर छोरीको नरनुसरण गर्ने यताउता गर्नु भएन भएन होला कर्म त्यस्तै त हो अनि तपाईँको छोरीको तुला राशि हुन्छ तुला राशि हेर्ने चन्द्रग्रहण राहु र बृहस्पति गुरु चण्डाल दोष छ माताको स्वास्थ्यमा समस्या आउँछ विदेशै जान्छ भन्छ यो टेलिभिजन हेर्दै गर्नुहोस् है नर्मल जन्माउनु भयो त्यही हो मातालाई चन्द्रग्रहण छ चन्द्रग्रहणले मातालाई सर्जरी अपरेसन गराउँछ भने अहिले त मङ्गला पिङ्गला धान्ने ग्रह चलाएको छ राम्रो छ के अरे कति किलो जन्मिन् 3 केजी कि 2 किलो 700 ग्राम उहाँले भन्नुभएको छ 2080 साल 5 महिना 4 गते 5 महिना 4 गते भनेको भर्खर अब चाहिँ 21 दिनको भयो चित्रा नक्षत्र तेर्सो चरण रबाट नाम लिएको छ चित्रा नक्षत्र तेर्सो चरण रबाट नाम लिएको छ राशिमा तुला राशि छ अब अहिले जन्मेको 21 दिन भयो 21 दिनमा भनेको नरन गरेको 11 दिनका दिन नरन गर्नुभयो होला अब नरन गरेको 9 दिनका दिन अब राशि थाहा भएन भन्नुहुन्छ भनेपछि त्यसो भएको कारणले भविष्यमा छोरीले नै पाल्नु पर्ला विचार गर्नु होला नि लग्न स्थानमा शनि छ लग्न स्थानको शनिले विदेशै लैजान्छ भनेको छ दोस्रो स्थान कुनै गर्छ न तेर्सो स्थान राहु र बृहस्पति छ तेर्सो स्थानको राहु र बृहस्पतिले आफूभन्दा पछाडि अगाडि दाई भाइ दिदी बहिनीहरू पनि आउँछन् एक्लै हुँदैन भनेको छ राहु र बृहस्पति गुरु चण्डाल दोषले अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खान्छ यो राहु र बृहस्पतिको शान्ति गर्ने चौथो पाँचौँमा कुनै छ छैटौँ स्थानमा शुक्र छ छैटौँ स्थानको शुक्रले शुभ फल दिन्छ सप्तम स्थानमा सूर्य बुध सिंह राशिमा बसेको सूर्य र बुधले बुधा अतिथिको सरकारी जागिर इन्टरकास्ट विवाह हुन्छ भनेको छ सप्तम स्थानको सूर्य र बुधले बिहा गरेको 6 महिनादेखि श्रीमानबाट टाढा टाढा बस्नुपर्छ भनेको छ अष्टम स्थान मङ्गल तपाईँकी छोरी माङ्गलिक छन् मङ्गल माङ्गलिक मिलान गर्नु पर्दैन किनकि लग्न स्थानको मङ्गलले माङ्गलिक दोष पनि लाग्दैन भनेको छ भाग्य स्थानमा चन्द्रमा छ भाग्य स्थानको चन्द्रमाले 25 वर्षभित्र जागिर खाइसक्नु बिहा गरिसक्नु अमेरिका अस्ट्रेलिया पुगिसक्नु भाग्य स्थानको केतु र चन्द्रमा चन्द्रग्रहणले भाग्यलाई रोकेरै राख्छ भनेको छ चन्द्रग्रहण छ चन्द्रग्रहणले मातालाई छिटै हानि नक्सानी पुर्याउँछ भनेको छ यो चन्द्रग्रहणको शान्ति गर्ने 10, 11, 12 कुनै पनि ग्रह छैन अब टाइम टिपेर राख्नुहोला तपाईँकी छोरी 15 वर्षदेखि 22 वर्षभित्र विदेश पुगिसक्छ यदि 22 वर्षदेखि 28 वर्षभित्र कि जागिर खान्छन् कि 15 वर्षदेखि 22 वर्षभित्र विदेश गइसक्छ भनेको छ टाइम लेखेर राख्नुहोला कतिको लाग्दो रहेछ लग्न स्थानको शनि हुनु सोगिरी हुनु विदेशै जान्छ भनेको छ 3 चोटिसम्म बिस्तारी चेक हुन्छ भन्छ भाग्य स्थानको चन्द्रग्रहणले विदेशै जान्छ छोरी अब चिनासिना बनाउने टाइममा अब चाहिँ 21 वर्ष 22 वर्षभित्र शनि चल्छ विदेश जाने रहेछ आइल्स तयार गर भन्ने अब विदेशको भिस्सा रिचेक भयो भने 22 वर्षदेखि 28 वर्षमा सिद्धा ग्रह चल्छ ल छोरी 28 वर्षसम्म कि जागिर खाऊ कि बिहा गरिदिनु पऱ्यो भन्ने त्यसो भएर अब के हुन्छ भन्दाखेरि एउटा उखान हुन्छ कि के गर्छस् मङ्गले आफ्नै ढङ्गले भन्थ्यो अरे मान्छेले लाखौँ करोडौँ अरबौँ लगानी गर्छ डुबाएर चाहिँ भोलि बिहान भाग्नुपर्छ दुनियाँको धन सम्पत्ति ठगेर खाएर हिँडेर तर त्यसले त आफ्नो त करोडौँ लगानी गरेको त किन डुब्यो होला किन यस्तो भयो होला मलाई त बुझ्न चाहँदैन तर एउटा ज्योतिषसँग गएर सरसल्लाह लिन उसलाई चाहिँ के हुन्छ भने बहुत गाह्रो साह्रो हुन्छ मैले अनुभव गरेको कुरा कि किनभने यो ज्योतिष शास्त्रलाई चाहिँ मान्छेले विश्वास गर्नु नपर्ने कारण किन होला भन्दाखेरिमा यो पहिलोको मान्छेले बिगारेर कि अगाडिको फटाहरूले बिगारेर यो सही तथ्य चाहिँ जानकारी पनि नदिने पढ्दा पनि नपढ्ने अनि एउटा भविष्यवाणी गऱ्यो भने 1000वटा भविष्यवाणी गरेको मिलो भन्दै हिँड्ने अल्प ज्ञान भयङ्कर भन्छ कि मूर्खले आफ्नो गुणगान बढी गाउँछ अरे अनि त्यस्ता मूर्खहरूले गर्दाखेरि बिग्रिया हो नत्र भने ज्योतिष शास्त्रमा तपाईँको कुनै पनि गलत हुँदैन यस्तै भन्दा दर्शिन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर आइसक्नु भएको छ कहाँदेखि हुन्छ उहाँलाई स्वागत हेलो नमस्कार हजुर भन्नुहोस् कहाँदेखि होला हजुर भन्नुहोस् कहाँदेखि होला चाबेल चुच्चेपाटीबाट ल भन्नुहोस् कसको बारेमा मेरो आफ्नै बारेमा जन्म साल महिना कति भन्नुहोस् 2036 साल 4 महिना 13 गते आइतबार 2036 साल 4 महिना 13 गते समय भन्नुहोस् छ बजेर 45 हानिदिन्छु यताउता सबै काम गर्छ जन्म जिल्ला कहाँ होला 6:30 गर्नु न 45 होइन 6:30
अनि छदेखि सात भन्नुहुन्छ, अनि त्यहाँबाट अझ फेरि छत्तिस ल जन्मजिल्ला काठमाडौँ ल काठमाडौँ छत्तिस सालको भने त 44 वर्षको हुनुभयो कि होइन? हजुर। अनि तपाईँको त आइतबारको जन्म कन्या राशि आउँछ त? कन्या राशि नै हो। अब तपाईँको त के भन्छ भन्दाखेरिमा व्यापार गरेपछि उद्योगपति बन्ने, जागिर खाए उच्च अधिकारी हुने, विदेश गए विदेशी नागरिक हुने, तर धन सम्पत्ति एकचोटि डुबाउने योग परिरहेछ त। अनि तपाईँको त जागिर र व्यापार हो, के गर्नु आहा? हजुर, मेरो यो समग्रमा यो अबको दिनहरूमा चाहिँ के हुन्छ यसो हेर्दिनु। तपाईँले जागिर पनि खानुभयो, विदेश पनि गएर आउनुभयो, व्यापार पनि गर्नुभयो? व्यापार विदेश केही गरेको छैन, जागिर मात्र खाइरहेको छ। त्यही छ, के हुनुहुन्छ, शाखा अधिकृत हो कि माथिल्लो पोस्टमा हुनुहुन्छ? अब खै हुनुपर्ने त माथिल्लो पोस्टमा, अहिले प्रेसमा मेसिनरी चलाउँछु। ल, यो हो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2036 साल 4/13 आइतबार परेको छ, उत्तर फाल्गुनी नक्षत्र चौथो चरण पीबाट नाम लेखेको छ, चौथो चरण पीबाट नाम लेखेको छ, राशिमा कन्या राशि छ। कन्या राशि हेर्नु होला, लग्न स्थानमा सूर्य बुध बृहस्पति शुक्र छ। लग्न स्थानको सूर्य र बुधले बुधातिथि योग सरकारी जागिर, सूर्य र शुक्रले टेक्निकल, सूर्य र बृहस्पतिले डेन्टिक्स डक्टर। लग्न स्थानको चारवटा ग्रहले कुल दीपक कुलको राजा हुन्छ, कुनै कम्पनी पनि खोल्छ भनेको छ। लग्न स्थानको बृहस्पतिले पूर्ण आयु हुन्छ, उच्चको बृहस्पतिले धन ध्यान विद्या बुद्धि सम्पत्ति दिन्छ, दुई तिन ठाउँ घर जग्गा जमिन पनि हुन्छ भनेको छ। लग्न स्थानमा चारवटा ग्रहले कुल दीपक कुलको राजा, जागिर खा भने उच्च अधिकारी, राजनीतिमा लागे मन्त्री, विदेश गएर बसे विदेशी नागरिक। तपाईँको यहाँ समस्याको विषय छ। दुर्सी स्थानको शनि छ, दुर्सी स्थानको शनिले घरमा विदेशी डलर भित्राउने मान्छे पनि हुन्छ भनेको छ। तपाईँको दाई छ कि भाइ छ कि बहिनी छ कि को छ विदेश छ, तपाईँले भन्नै पर्दैन। दुर्सी स्थानको शनिले विदेशी डलर कमाइ हुन्छ। राहु र शनि श्राफिक योग छ, श्राफिक योगले जति नै काम गरे पनि बन्दैन। राहु र शनि श्राफिक योगले बनिसकेका कामहरू बिग्रिन्छ, प्रमोसनमा बढुवामा नाम पर हट्छ। राहु र शनि श्राफिक योगले पढाइमा अवरोध गर्छ। राहु र शनि श्राफिक योगले जसरी 1000 लिटर दुधमा एक थोपा कागती परेर 1000 लिटरलाई बर्बाद पार्छ, त्यसरी जीवन बनिवास पनि बनाइदिन्छ भनेको छ। यो राहु र शनि श्राफिक योगले अगाडि बढ्न दिँदैन। लग्न स्थानमा सूर्य भएको त कुनै मन्त्रालयको चिप हुने हो मान्छे। तिर्सी स्थानमा चन्द्रमा छ, तिर्सी स्थानको चन्द्रमा कार्यालय सहयोगीमा छिर्यो भने कार्यालयको चिप पनि बन्छ भनेको छ। तिर्सी स्थानको चन्द्रमाले दाजुभाइ इष्टमित्र बन्धु बान्धवसँग सुमधुर सम्बन्ध हुन्छ, दिदीबहिनीको सङ्ख्या धेरै हुन्छ भनेको छ। तेर्सो स्थानको चन्द्रमा चौथो पाँचौँ छैटौँ सातौँमा कुनै गरेको छैन। अष्टम स्थानमा केतु दोस्रो स्थान राहु, तपाईँलाई त एउटा दुईवटा सर्जरी अपरेसन हुने अथवा एकचोटि एक्सिडेन्टमा परिसके जस्तो छ। उता श्राफिक योग पर्नु, उता आंशिक काला सर्पयोग पर्नु, अनि काला सर्पयोगले हातखुट्टा टुटफुट हुने कुनै समयमा भन्छ। नौ दसौँमा कुनै गर्छ भने 11 स्थान मङ्गल छ, 11 स्थान मङ्गलले भूमि भवन जग्गा जमिनबाट फाइदा हुन्छ भनेको छ। 12 कुनै पनि ग्रह छैन। अब तपाईँले आंशिक कालसर्पको शान्ति गर्नुभएको छैन होला, गरे त्यही सुन चाँदीका नागहरू बनाउने राहुकेतुको विधि गर्नुहुन्छ होला नि। यो राहु र शनि श्राफिक एकको शान्ति गर्नुहोस्, नौवटै ग्रहका जप गर्नुहोस् अनि राम्रो हुन्छ, पढाइ स्तर उन्नति वृद्धि हुन्छ। अब तपाईँले भन्नु अहिले 44 सालको परिस्थिति ठिक छैन, टाइम टिपेर राख्नुहोस्। तपाईँको 43 वर्षदेखि 51 वर्षसम्म अलिकति नराम्रो समय आइरहेको छ। दुर्सी स्थानको राहुले पैतृक सम्पत्ति हानि नक्सानी गर्ने, कामहरूमा बाधा अडचन आउने, पढाइ ब्रेक हुने, प्रमोसनमा समस्या आउने, धन सम्पत्ति अर्काले खाइदिने, केहीमा हानि नक्सानी पुर्याउने, कसैले डुबाइदिने 51 वर्षसम्म बेलैमा जानकारी पाउनुभएछ। अहिले 1 वर्ष जति 2 वर्ष जति भयो अलिकति स्वास्थ्य शिक्षा सन्तान धन पैसा खर्च हुने अलिकति नराम्रै समय चलिरहेको छ। म कत्तिको ज्योतिष रहेछु, 51 वर्षमा तपाईँको जन्मदिने मातापितालाई हानि नक्सानी पुर्याउँछ कि आफ्नो इज्जतमान प्रतिष्ठामा पुर्याउँछ कि रिसले जागिर छोडिदिनुहुन्छ कि कुनै बिजनेस व्यापारमा घाटा लाग्छ कि आफन्त मान्छे गुमाउनुपर्छ, नराम्रो ग्रह चलिरहेछ। दोस्रो स्थानको ग्रह र अष्टम स्थानको ग्रह मार्केस ग्रह चलिरहेछ तपाईँलाई, परिस्थिति ठिक छैन, त्यो अब आफूले विचार गर्ने। यस्तै भन्दा दर्शिन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ उहाँलाई स्वागत। हेलो,
यस्तै तपाईँलाई हामीले यिनै विधि पद्धति ग्रह दशा नक्षत्र कर्णवेदहरूको बारेमा जानकारी गराउँदै गराउँदै आजको ज्योतिष दर्शनको निर्धारित समय सिरिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएछ। तपाईँहरू पनि आफ्नो विगत वर्तमान भविष्य स्वदेश विदेश सरकारी जागिर सन्तान हानि नोक्सानी व्यापार व्यवसाय जुनसुकै विधि पद्धति ग्रह दशा नक्षत्र कर्णवेदहरू रोगको बारेमा दुःखको बारेमा सन्तानको बारेमा शिक्षाको बारेमा जागिरको बारेमा व्यापारको बारेमा जुनसुकै बारेमा जानकारी लिन चाहनुहुन्छ भने यस टेलिभिजनका स्क्रिनमा देखाइएका नम्बरहरूमा 10 बजेदेखि 5 बजीसम्म सम्पर्क राख्न सक्नुहुन्छ। तपाईँहरू स्वदेशमा हुनुहुन्छ विदेशमा हुनुहुन्छ सासम र पारी हुन्छ देशका विभिन्न कुना कन्द्रा दूर दराजमा बसेर ज्योतिष दर्शन कार्यक्रम हेरेर ज्योतिष दर्शन कार्यक्रममा धेरै मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ पल शुभ समय बितोस् हाँसी रहनुहोस् खुसी रहनुहोस् शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभास्ते पन्थान सन्तु तपाईँको यात्रा फलदायी होस्। आजको गते र तारिख अनुसार जन्मोत्सव मनाउने दर्शकमिले अष्टचिन्ह दीर्घायु सुस्वास्थ्य प्रदान गरून् भन्दै यस कार्यक्रमबाट विदा लिन चाहन्छु। तपाईँहरू पनि आफ्नो विगत वर्तमान भविष्य स्वदेश विदेश सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने यस टेलिभिजनका स्क्रिनमा देखाइएका नम्बरहरूमा अथवा वाट्सएप भाइबरमा पनि सम्पर्क राख्न सक्नुहुन्छ। सम्पूर्ण स्वदेश विदेशमा रहने दर्शकहरू हाँसिरहनुहोस् खुसी रहनुहोस् शुभ आशीर्वाद भन्दै विदा लिन्छु। नमस्कार, धन्यवाद।